विशेष आज यो निम्न नसकेका फिल्महरूको बारेमा म छोटो कुरा एउटा स्वागत भाषण राखेर म यहाँबाट आज हामी कार्यक्रम जति सक्छौँ चाहिँ शीतल र यो राम्रो कार्यक्रम धेरै हाम्रा विद्वजनहरूको उपस्थितिमा आज यो मामबस्ती हामीलाई एउटा गौरव एउटा हामीलाई लागिरहेको छ र विशेष यो निम्न नसकेका फिल्महरूको जुन एउटा सिर्जनामा हाम्रा गोविन्द सरले जुन एउटा गत सालदेखि नै यो प्रकाशनको अभिवादन लिएर यसलाई गत साल नै यसको प्रकाशन हुनुपर्ने थियो तर बिचमा आफ्नै उहाँको धर्मपत्नी पनि त्यसरी बित्नु भएर यो अडचनहरू धेरै आइसकेको कारणले गर्दाखेरि हामीले र उहाँले यो समयमा यो विमोचन कार्यक्रम यसरी सम्पन्न गर्न सकेको ढिलाइ भएको कुरा त यहाँ विशेष म यहाँलाई अवगत गराउन चाहन्छु र अब विमोचनको कार्यक्रम गर्नुभन्दा अघि यस मञ्चले कविताबाट सुरु गरौँ भन्ने हाम्रो विचार रहेको कारण म यस मञ्चमा कविता वाचन गर्नको लागि म विष्णुलाल सरलाई माइक्रोफोन गर्न चाहन्छु र यसरी नै त्यसपछि हामी विमोचन कार्यक्रमतर्फ लाग्नेछौँ। त्यसरी नै धेरै कार्यक्रम रहेको छ, हजुरहरूलाई हामी बेसी समयसम्म राख्ने हाम्रो प्रयास छैन। यो समय सबैको लागि एकदमै बहुमूल्य छ, तसर्थ छिटो हामी कार्यक्रममा अघि बढ्नेछौँ र यस मञ्च अघि माइक्रोफोन अघि म कविता वाचन गरिदिनु हुन पनि उहाँका अति आदरणीय विष्णुलाल सरलाई गर्न चाहन्छु। जब एउटा बच्चा जन्मिन्छ नि तबदेखि नै उसलाई जातीय बिल्ला भिनाउने सुरु गर्छ। जब एउटा बच्चालाई जात भन्ने थाहा नै हुँदैन, जस्तै एउटा टोलमा दुईटा नानी जन्मिन्छ अनि तिनीहरू अलग अलग जातमा को बनाइन्छ, तिनीहरूलाई मानव बनाइँदैन। जब तिनीहरू अलग अलग जातको भएर अगाडि बढ्छ तब के हुन्छ, जात व्यवस्था अन्तर्गत एउटा जात एउटा घरमा उसलाई अलगै जात बनाइन्छ भने उसलाई जातीय संस्कारमा त्यो बीज रोपिन्छ अनि उसमा जातीय अङ्कहरू सुरु हुन्छ। अन्तमा गएर के हुन्छ, ऊ विरोधी हुन्छ अनि त्यस्तै सँगै जन्मेको प्रत्यक्ष अनि परोक्ष रूपमा उसले जातीय विकृत गर्न सुरु गर्छ अनि प्रत्यक्ष अनि परोक्ष रूपमा अनि जब तथाकथित तल्लो जातमा जन्मेको व्यक्ति के हुन्छ, उसलाई मानसिक विकार सँगसँगै एउटा निज भावनाको मनोविज्ञानमा उसको असर पर्छ अनि सम्झिन्छ उसले सँगै जन्मेको साथीको जन्मजात ठुलो, म चाहिँ सानो किन। तब एउटा कुनै सानो जात तथाकथित सानो जातको शिशु जन्मिन्छ, तब उसलाई जातको ढिल्ला क्याम्प लगाएर र निम्न नसकेका फिल्महरू किताब विधिवत रूपमा विमोचन भएको सर्वप्रथम हिजो अस्ति 24 अगस्तको दिन मात्र नमस्ते गोरुथान च्यानलसँग मेरो भेटघाट भएको थियो अनि त्यस भेटघाटमा केही वार्तालाप हुँदाखेरि युद्धवीर जुनियर स्कुल जुन स्कुलमा म धेरै वर्षसम्म कार्यरत थिएँ त्यस स्कुलको वर्तमान जमिनदाता स्वर्गीय एबी गुरुङ, स्वर्गीय अमरबहादुर गुरुङ हुनुपर्ने, तर मैले मेरो जिब्रोको कारण स्वर्गीय एबी राणाको नाम भनिपठाएको छु र त्यो मेरो भुल स्वीकार गर्दै सम्बन्धित परिवारसँग म क्षमा प्रार्थी छु। त्यसैले त्यस बखत मैले त्यो वार्तालापमा
मेरो जीवनीको सर्वप्रथम कविता मैले जुन लेखेको थिएँ त्यो कविता कसरी मैले लेखेँ त्यो विषयमा अलिकति मैले खनन गरेको छु र अलिकति म त्यस विषयमा भन्न चाहन्छु। म 1960 सालमा यो मालबस्ती आएको। 1959 सम्म म यो डालिमकोट चिया कमानमा थिएँ। त्यहीँबाट म स्कुल जान्थेँ र खरसाङ पढेँ, सिलगढी पढेँ र त्यस्तो मलाई सामाजिक उच निचको भेदभाव मलाई केही पनि थाहा थिएन र जब म आएँ यो मेरो गाउँमा खेतीबारी गर्नु पर्थ्यो, सबैको खेतीबारी थियो र खेतीपाती गर्ने क्रममा हाम्रो घरबाट पनि खेताला जाने दस्तुर थियो अनि हाम्रो घरमा पनि खेताला लाउने दस्तुर गर्थ्यो र मेरी आमा हुनुहुन्थ्यो, खेतालामा जानुहुन्थ्यो र सबै ठाउँ गएर दिउँसोको खाजा खाएर आउने। तर हाम्रो घरको खेतालामा जब लगिएको खाजा धेर जसो फर्काएर ल्याउनु पर्यो, बुझ्नुभयो होला, चलेन दिउँसो हाम्रो घरको खाजा चलेन। अनि मैले जब त्यो खाजा फर्काएर ल्याएको देखेँ मैले आमालाई सोधेँ, आमा के भयो थुप्रो उब्रिएछ खाना भन्दाखेरि आमाले बताउनु भयो यो सबैले खाएको नि भन्दाखेरि आमाले त्यसमा अलुवा चामलको भात मर्चा लगाएर राखिदिनु भयो। 3-4 दिनमा त्यो फेरि अर्कै सोच उठिहाल्यो त्यसले मर्चा लगाएपछि र मलाई बडा विस्मात लाग्यो। मलाई त्यो सब केही थाहा थिएन। बस्तीमा आएपछि पहिलो दफा मैले त्यो सब चाल पाएँ। त्यसो हुँदाखेरि मेरो मनमा एउटा कविता उब्जियो त्यति बेला, मेरो जिन्दगीको सर्वप्रथम कविता। त्यो अलिकति म यहाँ आएर सुनाउन चाहन्छु। केलाई कुलाई 7 पटक धोएर पकाएको भात खानालाई बिराम छ। केलाई कुलाई 7 पटक धोएर पकाएको भात खानालाई बिराम छ। धुँदै नधोई पकाएको भाती पिउनलाई आराम छ। त्यस्तै नै भयो त्यहाँ, त्यस्तै नै भयो। भात पकाएर खाइदिएन, मर्चा बनाएर लगाइदिनु भयो आमाले, बेलुका फेरि सबै खाइदिने भयो। त्यस्तै नै भयो। दुध चिनी सरीको भुलुक्क उमालेको चिया पिउनलाई बिराम छ। दुध चिनी सरीको भुलुक्क उमालेको चिया पिउनलाई बिराम छ। गैरे खोलाको लेदो सरीको पानीमा फेटावल बालेको बैद्रिके पिउनलाई आराम छ। विष किन्नलाई हतार छ, अमृत खानलाई नकार छ। त्यसो त हुने खानेलाई जात छ, नहुनेको जात छ। यो कविता चाहिँ मेरो जिन्दगीको पहिलो कविता। त्यसरी मेरो जिन्दगीमा कविता लेख्ने एउटा प्रेरणा मलाई मिल्यो। त्यो रहँदै बस्दा म अब सबैतिर हात हाल्ने मान्छे, पारङ्गत त केही पनि छुइनँ। अङ्ग्रेजीबाट भनाइ छ ज्याक अफ अल ट्रेड्स भन्ने, त्यस्तै सबै विधामा हात हाल्दाखेरि पारङ्गत चाहिँ म केही पनि भएन। खेल्नुको पनि त्यस्तै, कुद्नुको पनि त्यस्तै, राजनीति गर्नु पनि, सामाजिक कार्य गर्नु पनि, अनि साहित्यमा कहिले बेला मलाई जाँगर चलाउँथ्यो। त्यस्तै प्रकारले एकपल्ट मेरो त निम्न साथीको देहान्त भयो। म गएँ, एकदम मिल्ने साथी, उसको घरमा गएँ, लास उठायो, मलामी गयो। मलामी जाँदाखेरि अन्त सम्झेँ यो साथीको मलामी त म आज जाँदैछु, तर मेरो मलाई त योमा चाहिँ आउने होइन। मेरो मनमा त्यसो एउटा कुरा थियो। अनि मैले त्यसलाई पनि सानो एउटा कविताको लेखेँ। मेरो जिग्री दोस्तको मलामी आज म जाँदैछु, तर यो जिग्री दोस्त मेरो मलामी जाँदैन। मेरो जिग्री दोस्तको मलामी म गइरहेछु, तर मेरो जिग्री दोस्त मेरो मलामी जाँदैन। यो दोस्ती के काम गर्यो? हामी लागेन दोस्ती। उसको मलामी म गएँ, मेरो मलामी जाँदैन। त्यस्तै प्रकारले उसको लास लगेर चितामा राखियो। चितामा राखेर एउटा मान्छेको सिङमा छास्सै पारेर बाँसको सुकेको दाउरा बाली ओरिकन उसको आफन्त 2-4 जना चिताको वरिपरि घुमेरी आगो सल्काइदियो। एकछिनमा हुरुरु जल्यो। मेरो साथी त्यतिकै नै खरानी भयो। अनि मैले माचिसको सिङ्गाको पनि एउटा कविता पढेँ त्यतिखेर। अनन्ती माचिसका सिङ्गाहरू मैले जलाइसकेँ। जिन्दगीमा कति माचिस सिङ्गा जलाइसकेँ। अनन्ती माचिसका सिङ्गाहरू मैले जलाइसकेँ। अझ कति माचिसका सिङ्गाहरू मैले जलाउन बाँकी नै छैन। तर अब फेरि म माचिसको सिङ्गा जलाउ नजलाऊ, तर फेरि अब म माचिसको सिङ्गा जलाउ नजलाऊ,
तर एउटा मान्छे सुसिङ्काले मलाई डराउन भने अकाट्य छ त्यस्तै कविताहरू अब म हिँड्दै जाँदा जस्तो देख्थेँ त्यस्तै लेख्थेँ जे देख्यो त्यही लेख्यो मेरो भूमिकामा मेरो सदस्य प्रदीप गुरुङसँग यही गरेर लेखिदिनु भएको छ जे देख्यो त्यही लेख्यो त्यस्तै खालको कवि तर अब उतार चढाउ आन्दोलन धेरै चल्यो हाम्रो 3 थुम्का यो पहाडको नेताहरूमा आपसमा कहिले मेलमिलाप भएर बगुन्द्रो नेताहरू जन्म्यो तर गर्नु चाहिँ केही सकेको जस्तो मलाई लागेको छैन र यसमा मेरो एउटा कविता छ जेठा माइला अनि कान्छा त्यसरी मैले लेखेको जेठा माइला कान्छा गोर्खाल्यान्डको मागदेखि म एक सुत पछि हट्दिनँ भन्थ्यो जेठो गोर्खाल्यान्डको मागदेखि एक सुत म पछि हट्दिनँ भन्थ्यो जेठो मेरो आमा त बन्दुकी परेको छ मेरो आमा बन्दुकी परेपछि नौकासी छोड्दिनँ भन्थ्यो माइलो त्यत्रो ठुलो आन्दोलन गर्नै पर्दैन सुखिमसित काट्नुपर्छ भन्थ्यो कान्छा 3 भाइको 3 वटा विचार तर के भो गोर्खाल्यान्डको मागदेखि एक सुत पछि हट्दिनँ भन्ने जेठो गोर्खाल्यान्ड ल्याउने डोको नामको थन्काएर गाउँ डुलिरहेको छ बन्दुकी परेको आमा नौकासी छोड्दिनँ भन्ने माइलो फरक्का तरेर गएको उतै कान्छ्याको काखमा लुटुपुटु गर्दै बसिरहेको छ सुखिमसित गाड्नुपर्छ भन्थ्यो कान्छो सुखिमतिर लागेको रम्फूको कुन चाहिँ डिस्टिलेरीमा झुन्डिरहेको छ तिनै भाइ छिट्टो तात्तिनु जान्ने यो गोर्खे छिट्टो सेलाउनु पनि जान्ने यही गोर्खे मैले देख्दाखेरि चाहिँ झन्डा फेर्नु मात्र जानेको छु गोर्खे काम चाहिँ ठिक गरेको लाग्दैन र यस्तै प्रकारले म कविताहरू लेख्थेँ अब त्यस्तो एकदमै साहित्यिक प्रकारको कविता छैन घाम जुन तारा प्रकृतिहरूको वर्णन छैन त्यही हो जस्तो मैले भोगेँ त्यस्तै लेखेँ र यहाँहरूसँग धेरै समय लिन चाहन्छु समय अब निकै ठुलो सुरु भयो यति नै भने यहाँबाट बिदा लिन चाहन्छु उहाँलाई यस विमोचन कार्यक्रम विमोचन परिवार पुस्तक परिवारको पक्षबाट हाम्रो विशाल सरलाई यस मञ्च अघि आएर उहाँलाई सम्मान पदार्पण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र यसरी नै हामी सबै नै आफ्नो माया यदि बिक्री परियार ज्यूलाई व्यक्त गर्न चाहनुहुन्छ भने हजुरहरूले पनि आएर उहाँलाई सम्मान पदार्पण गर्न सक्नुहुनेछ किन भन्दा कुनै पनि आज बिक्री परियारको नामले चिनाउने र यो डुवर्सलाई परिचय गराउनु भएको छ भने पहिला चिनाउने नामले बिक्री परियार परिचित हुनुहुन्थ्यो भने अहिले बिक्री परियारज्यूले आफ्नो क्षेत्र आफ्नो डुवर्सको नामलाई उच्च पार्न सफल बनेको छ र उहाँलाई हामी अग्रिम शुभकामना आउँदो दिनमा उच्च प्रगतिको कामना गर्दै उहाँलाई हार्दिक बधाई टक्राउँदछौँ र सबैको पक्षबाट यो पदार्पण गरेर उहाँलाई सम्मान हामीले ठुलो उपहार केही दिन नसके पनि यो खदा लगाएर उहाँलाई हामी हार्दिक अभिनन्दन टक्राइरहेका छौँ साली मेरो घर दिलवाली होस् साली मेरो घर दिलवाली होस् उकाली होस् चाहे ओह्राली होस् उकाली होस् चाहे ओह्राली होस् समतल होस् कि भिराली होस् औल होस् चाहे लेखाली होस् मेरो तर एउटै रोमान्टिक ससुराली होस् नेपाली होस् चाहे गोर्खाली होस् नेपाली होस् चाहे गोर्खाली होस् मैनाली होस् कि खखाली होस् मामुली होस् चाहे बिराली होस् ससुरालीमा तर एउटी साली होस् साक्षर होस् चाहे अनपढ होस् सुन्दर होस् चाहे कुरूप होस् गम्भीर होस् चाहे कुशली होस् कसैले तर
एउटा साली हो, मोटी हो चाहे सुटी हो, काना हो चाहे लमडी हो, छ्यासी हो चाहे टेली हो, साली मेरो तर खुशहाली हो, सोझी हो चाहे मुखाली हो, मायालु हो कि भद्रकाली हो, गोरी हो चाहे खुद काली हो। मेरो कविताको शीर्षक छ मेरो देश कति महान। यो चाहिँ व्यङ्ग्य कविता हो र तपाईँहरूको अघि म पठन गर्न लागिरहेको छु। मेरो देश कति महान, मेरो देश कति महान, तर नेताहरू भने एकाअर्कामा चौकी तानातान मात्र गरे त ठिकै थियो नि, तानातान मात्र गरे त ठिकै थियो नि, तर कहिले काहीँ त गर्छन् हानाहानी। नेताको एउटै आवाज देश बचाऊ गरिबी हटाऊ, नेताको एउटै आवाज देश बचाऊ गरिबी हटाऊ, अनि आफू चाहिँ मजाले मोटाऊ। जनतालाई आपस्तमा लडाऊ, जनतालाई आपस्तमा लडाऊ, चुनावको समयमा एक दुईजनालाई अलिअलि गुलियो पनि चटाऊ। नेताहरूको आपस्तमा टक्कर जनता भइहाले अब भयङ्कर, भयङ्कर भएर कराउन थाले विपक्षी दल होसियार, भयङ्कर भएर कराउन थाले विपक्षी दल होसियार। भोट देऊ जनताका आवाज खुलियो, सहर बजार गाउँ बस्ती चियाबारी गुन्जियो, कतिजना जनता अब जेलमा पनि थुनियो। पुलिसको लाठीले जनताको आङ सुनियो, पुलिसको लाठीले जनताको आङ सुनियो। चुनाव जितेर नेता आए अब गजक्क परेर, चुनाव जितेर नेता आए अब गजक्क परेर, जनताले ल्याए फुलको माला फेरि उनेर। अब नेताको गलामा फुलै फुलको थाक, अब नेताको गलामा फुलै फुलको थाक, चुनाव जिताउने जनतामाथि नेताको बढ्यो अब धाक, चुनाव जिताउने जनतामाथि नेताको बढ्यो अब धाक। अब नेता फेरि जितेर आयो, नेता कड्किए उता माइक्रोफोन पनि चड्किए, नेता कड्किए उता माइक्रोफोन पनि चड्किए, पटेकाहरू चारैतिर गजब नै पड्किए। नेताको भाषणले कतिजना झन् भड्किए, नेताको भाषणले कतिजना भड्किए, कति दिनभरि जाडोमा कक्रिए। नेताले उता विकासको मूल फुटाउँछु भन्दैछन्, नेताले उता विकासको मूल फुटाउँछु भन्दैछन्, जनता एकहोरो भएर सुन्दैछन्, जनता एकहोरो भएर सुन्दैछन्। पहाडमा विकास ल्याउने नै छु, दिल्लीमा गएर केवल खटाउने नै छु। यति पनि भएन भने 5 वर्षसम्म ढुक्कै उतै नै बस्नेछु। जनताको भनाइ, ए नेताको भनाइ। जनताले खुसी भएर गजबले थप्पडी मागे, जनताले खुसी भएर गजबले थप्पडी मागे। कतिले नेतालाई काँधमा उचालेर पनि बोके, कतिले नेतालाई काँधमा उचालेर पनि बोके। एक कुनाबाट ठुलो आवाज आयो, हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता अमर रहोस्। सबैजनाले एक साथमा स्वरमा स्वर मिलाए, नेता दिल्ली गए, नेता दिल्ली गए। सबै 5 वर्षसम्म उतै मिलाए। र मेरो यो आजको यो निरूपणको शीर्षक छ गोविन्द परियारका निम्न नसिएका ढुङ्गाहरू एक दृष्टिकोण। पहाड र डुवर्सको सङ्गम स्थल गोरुबथानमा कला र साहित्यको उत्थान र उन्नयनका लागि सक्रिय क्षेत्र हो। म आफै पनि गोरुबथानमा 19 वर्ष यहाँ बसेर सरकारी कार्यमा कार्यरत भएर यहाँको सामाजिक साहित्यिक क्षेत्रमा लागि परेर मैले अनुभव गरेको कुरा हो, मैले जानेको कुरा हो। गोरुबथान साहित्यिक र साङ्गीतिक क्षेत्रमा एकदमै उर्वर क्षेत्र हो, एकदमै उर्वर क्षेत्र। सरस्वतीको बास परेको यो जग्गा हो यो।
यस कारणले गर्दाखेरि चाहिँ यो मेरो अनुभवले भन्दैछ यहाँनिर त्यही कुरो मैले यहाँ लेखेको छु। र यस क्षेत्रबाट उदाएका 3 कवि स्रष्टा हुन् हाइमनदास राई किरात, विलियम टेपन सोल्टी र गोविन्द परियार। तिनका धेरै कविताले कवि, पाठक, समालोचक र स्रष्टाहरूमा ध्यान आफूतिर खिचिरहेको देखिन्छ। तिनै मध्येका एक कवि गोविन्द परियारको निम्न नसेका फिलुङ्गाहरू नामको कविता कृति यो वर्ष भर्खरै प्रकाशित भएर अहिले हाम्रो हातमा आइपुगेको छ। गोविन्द सरसित मोहन दाईले मलाई उनको प्रकाशित कविता सङ्ग्रह निम्न नसेका फिलुङ्गाहरूबारे केही मन्तव्य, केही टिप्पणी अर्थात् निरूपण गरिदिने आग्रह गर्नुभयो। म अलमल्ल परे, नाइ भन्न पनि सकिनँ। आफूले जानेरै कहिले कसैको कृतिमाथि मन्तव्य, टिप्पणी, समीक्षा, समालोचना गर्ने आँट ममा थिएन। अनि मेरो रुचिको विधा पनि होइन। म आफ्नै धुनको कविता लेखन शैलीमा मात्रै लागिरहने मान्छे। त्यति धुरन्धर, दक्षशील भएको कवि, साहित्यकार, समालोचक, निबन्धकार पनि होइन। मात्र सिक्ने प्रयास गर्दैछु। सन् 1977 सालदेखि आजसम्म जे जति लेखेँ त्यो मेरो सिक्ने प्रयास मात्र हो। आफूलाई कहिले पनि म यस्तो उस्तो भनेर सम्बोधन गरिनँ। सस्तो विज्ञापन गर्नदेखि टाढा बसेँ। मेरो विधादेखि अलग विधा कुनै साहित्यिक कृतिको निरूपण अथवा समीक्षा लेख्ने अभिभारा आइलाग्दा जानी लेखेँ। अनि आजसम्म यो कृति लगाएर 6वटा हुँदैछ। यसको निरूपण गरेको 6वटा कृतिको मैले निरूपण गरिसकेँ। गोविन्द परियार सरको यो कृति निम्न नसेका फिलुङ्गाहरू 2 पल्ट पढेँ। लामो छोटो गरेर प्राय 45वटा कविताहरू पढेका छन्। म यस सङ्ग्रहमा पढेका जति जम्मै कविताहरूको लाइन बाई लाइन विश्लेषण गरी बस्न यहाँ सक्दिनँ। तर 5वटा कविताको छोटो छोटो पङ्क्तिको छुट्टै विचार राख्छु। अनि अरू कविताहरूको विश्लेषण एक मुष्टमा आफूलाई मन लागेको अवश्य लेखेँ। सर्वप्रथम गोविन्द परियार सरले आफ्नो कविता सङ्ग्रहमा आफ्नो अर्धाङ्गिनी अर्थात् भर्खरै दिवंगत श्रीमतीलाई स्मरण गर्दै यो कविता कृति यसो भनेर समापन गर्नुभएको छ। भन्नु न, मैले तिमीलाई तिम्रो घरमा सिन्दुर लाएर ल्याएँ। भन्नु न, मैले तिमीलाई तिम्रो घरमा सिन्दुर लाएर ल्याएँ। तिमी त्यतिखेर बेहुली सजिएकी थियौ। आज तिमीलाई हाम्रो घरमा तिमीले जतन गरिरहेको त्यही सिन्दुर लाएर एक्लै पठाउँदैछु। तिमी आज सज्यौ भन्नु न। अर्को कविता छ। म नहुनुको पीडामा पर्न अघि नै तिमी नहुनुको पीडामा म परेँ। जिन्दगीको दौड्नै पर्ने अदृश्य दौडमा बस तिमीले जित्यौ, म हारेँ। समर्पणमा उनले यस्ता शब्दहरूले जुनै पाठकलाई पनि एकपल्ट भावुक बनाउँछ नै। उनको यो कवितामा आफ्नो श्रीमती प्रतिको साँचो माया झल्किएको देखिन्छ। यसबाहेक यस कविता सङ्ग्रहमा अन्तर्वार्ता, व्यवधान, प्रश्न तिमीलाई, अलन्तरको जिन्दगी, आराम विराम, उद्घाटन समारोह, महत्त्व, तितेपातीको एउटा नयाँ मानचित्र, कैदी मन म वा बन्दी, भालेको टार, अनि त्यो बिहान, तिमी पूर्व म पश्चिम, भगवान पनि, एउटा पानी परेको सास, कालेबन्दीको दिशा सेन्टर, शरणार्थी, शिविरका मेरा सन्ततिहरूलाई, जुन र नुन, नआओस् नयाँ वर्ष, विडम्बना, सङ्गीतविहीन शब्द, लुइस जुबली,
जस्तो लाग्छ। खुसेनै खुसे पनि नङ मासुको सम्बन्ध हाम्रो यो अभागी गोर्खा तिलक मैदान जिज्ञासाहरू मोबाइल भाइरस भइदिएको भए यो आँगनबाडी र्याल अवैध कारिगरहरू हलाल र झट्का हक बराबरको मेरो गाउँ मालबस्ती चिट फन्डहरू एउटा अपरित्याक्त यात्रा शिलान्यास भइदिएको भए छुट एउटै मलम बेग्लै नो हेलमेट नो पेट्रोल म अविश्वासी मानसिकता मोरल डाउन भानु बाजुलाई मेरो अपिल मलाई सानै भए पनि आफ्नै घडेको देऊ आदि विविध शीर्षक राखी लेखेका गोविन्दका कविताहरूले वर्तमान अवस्थाको यथार्थ चित्र प्रस्तुत गर्नुभएको छ। कविताका शीर्षकबाट नै पनि वर्तमान युगीन यथार्थ गरिबी पछौटेपन अशिक्षा बेरोजगारी विकृति विसङ्गति शोषण उत्पीडन विद्रोह क्रान्ति प्रेम र परिवर्तन जस्ता कुराहरूलाई कविले उठाएका छन्। कवि परियारले आफ्ना कविता सङ्ग्रहका कविताहरूमा विविध विषयका विशिष्ट भावहरू व्यक्त गरेका छन्। जस्तै सङ्ग्रहभित्रको पहिलो कविता अन्तर्वार्तामा अन्तर्वार्ता शेष भयो फलाफल गुप्त राखियो। अन्तर्वार्ता शेष भयो फलाफल गुप्त राखियो। धनबहादुर तेस्रो मनबहादुर दोस्रो बुद्धिबहादुर पहिलो थियो। धेरै दिनसम्म मनबहादुर डाकघर धाइरह्यो। बुद्धिबहादुर हुलाकी कुरिरह्यो। तर नियुक्ति धनबहादुरले पायो। यस कविताले के बुझाउँछ भने सरकारी नोकरी पाउन अन्तर्वार्तामा जति नै राम्रो वर्षौं भयो तिमीलाई बङ्गालको अडकत्रे सडक भएर गाडीमा ल्याएर मेची तारेको कैयन दशैँ र तिहारहरू बिते अर्काको भूमिमा माया लाग्दो भएर निधारमा दुई गेडा अक्षता काँसेको। कवि परियार भारतीय नेपाली भाषी गोर्खाहरू पुर्खौँदेखि मानिआएको हिन्दू धर्मलाई परिवर्तन गरिरहेको अवस्थाप्रति व्यङ्ग भाव यसरी गर्नुभएको छ। गाईको गहुँतले चोखाएको भोलिपल्ट बिफको करीसित चिरिप लागेको देख्दा धर्म मासिना के बेर जस्तो लाग्छ। हिजोसम्म ओम उच्चारण गर्नेले आज आमेन भनेको सुन्दा प्रचार प्रसारले प्रभाव पारे जस्तो लाग्छ। कवि गोविन्द परियारले आफ्नो कविता सङ्ग्रहमा तिलक मैदान कविता शीर्षकमा हाम्रो आँखाकै सामु नेपाली भाषी गोर्खा तिलक बहादुरले आफ्नो जमिन मैदानको निम्ति अनुदान दिएको तिलक मैदानको नाम परिवर्तन गरी कञ्चनजङ्घा क्रीडाङ्गन बनाए बापत विद्रोह एवं क्रान्ति चेत भाव यसरी व्यक्त गर्नुभएको छ। राम्ररी सोची हेर त सिलगढी नगरपालिकाका प्रथम अध्यक्ष महाबट सुब्बा थिए कि माखनलाल सिक्दा। राम्ररी सोची हेर त सिलगढी नगरपालिकाका प्रथम अध्यक्ष महाबट सुब्बा थिए कि माखनलाल सिक्दा। अल्पसङ्ख्यक भएरै सिक्दार चुनिएन। अल्पसङ्ख्यक भएर नै सिक्दार चुनिएन। बहुसङ्ख्यक भएरै सुब्बा हारेन। बङ्ग हवेन भन्ने उता जन्मेकै थिएनन् होला। तिलक बहादुरको जमिन तिलक मैदान कहलाउँदा अहिलेको तिमीले कञ्चनजङ्घा क्रीडाङ्गन बनायो। नामाकरण कञ्चनजङ्घा, कामाकरण तोमार आमा। यसरी नै प्रस्तुत सङ्ग्रहका कविताहरू मध्ये मलाई सानै भए पनि आफ्नै घडेरी देऊ शीर्षक कवितामा कवि भित्रको जातीय सांस्कृतिक भक्तिको भावना आफ्नो चिनारी र बासभूमिको अभाव छताछुल्ल भएर आएको देखिन्छ।
जस्तै मलाई अलुवा चामल मनपर्छ, मलाई अलुवा चामल मनपर्छ, तिमी बगडा पस्कन्छौ। मलाई बाक्लो कालो दाल मनपर्छ, तिमी पातलो मुसुरी दाल दिन्छौ। मलाई रायो सिमरायो मनपर्छ, तिमी डाँठा र लाखा साग दिन्छौ। मलाई कुखुराको सुप मनपर्छ, तिमी इलिस र चिङ्नीको झोल दिन्छौ। मलाई छाला छिप्टेको खसी पिरो र चपिलो चाहिन्छ, तिमी छाला काटेको कलिलो पाठा त्यो पनि गुलियो दिन्छौ। यसैले तिमी अघाएर ढ्याउ गर्दा म आधा पेट धुँदै गरेको हुन्छु, म आधा पेट हात धुँदै गरेको हुन्छु। म तिमीसितै छु, तर तिम्रो र मेरो खानपान स्वाद मिल्दैन। म तिमीसितै छु, तर तिम्रो र मेरो खानपान र स्वाद मिल्दैन। यसैले मलाई जबरजस्ती तिमीसित नराख, मलाई छुट्टी नदेऊ, मलाई साह्रै भए पनि आफ्नै घडेरी देऊ। कवि गोविन्द सरका यस्ता कविताहरू न समाजदेखि टाढा छन् न समयदेखि। हामीले भोगेकै समाज र समयका रूपरङ चित्र सुस्केरा र उच्चवास छापछाप्ती चल्छ गोविन्द सरका कविताहरूमा। गोरुबथानका यी कविले आफ्नो जातीय र सांस्कृतिक कथा, वेदना, चरित्र र मानसिकतालाई पनि आफ्नो कवितामा ल्याएका छन्। यिनै कुराले पनि कविता हाम्रो हो भनेर देखाउन सकिने भएको छ। कविता आत्माको अभिव्यक्ति हो भन्ने कुरालाई यस किसिमका कविताहरूले प्रमाण गरेका छन्। यस्ता कवितामा पाठकले आत्माको आवाज सुन्न सक्ने गरी अभिव्यक्त गर्नु सक्नु भनेको त्यो कवि गोविन्द परियार सरको कविता शिल्प हो भनेर भन्न सकिन्छ। यसकारण त यी कविताहरू पाठकलाई संवेदित पार्न, झस्काउन, तरङ्गित गर्न कवि सक्षम भएका छन्। निजित्व, मौलिकता, भाषा शैली, भाव विषयले सङ्ग्रहभित्रका कविताहरू बिहानको घामले पाइला राखेको गोरेटो जस्तो सफा र ताजा भएको छ। शब्दहरू कतै हाँसेका छन्, आँगनमा पोखिएको गागरीको पानी जस्तो बगेका छन्, कतै बलेसीको पानी जस्तो जनजीवनसँग समयसँगको सादृश्यता र प्रस्तुतिको आफ्नै मौलिक शैलीले यी कविताहरू कुनै नवीन नौलो छन् भने कुनै बेहद शक्तिशाली भएका छन्। यी कविताहरू समय, परिवेश, जीवन भोगाइ, अस्तित्व, विसङ्गति, प्रेम, विकृति, पराधीनता, विडम्बना इत्यादि वरिपरि नै छन् यी कविताहरू। ज्ञान, विचार, भाव, रहर, चाहना, कल्पना, पीडा, दुःख, आँसु, वियोग, मिलन इत्यादि नै हुन् यी कविताहरूको विषयहरू पनि। विषयहरू अन्य कविहरूको जस्तै हुँदाहुँदै पनि श्री परियारका यी कविताहरू फरक छन्, आफू अघिका र आफ्ना समकालीनहरूबाट पनि। जसरी हाम्रा अनुहार फरक छन् र छुट्टै चिनिन्छन्, अनुभूतिशील, संवेदनाजन्य अक्षर, शब्द, बिम्ब, प्रतीकले, अभिव्यक्तिको शैलीले फरक र नौलो भएका छन्। प्रचुर संवेदनशीलता पाइएको छ यी कविताहरूमा। समाज र जीवनसँग जोडिएका एक संवेदनालाई, बतासलाई पातले टिपेर ल्याए चाहिँ गोविन्द सरले लय जो दिनुभएको छ। कथाकार प्रदीप गुरुङ सरले यस कविताको भूमिकामा भन्नुभए चाहिँ उनको फिल्मको
निभ्नुहुन्न। फिल्मको देख्दा वर्तमानको सत्ताभोगी सुविधावादी आज केन्द्रित समूह डढेलो शक्ति र सुहाको पार्छन् कि भनेर झस्किरहनु। म पनि परिया सरलाई यही भन्छु, यसैले कवि परियारलाई मबाट पनि मुरी बधाई एवं शुभकामना टक्राउँछु। र कविता कविहरूले भन्नुहुन्छ, विशिष्ट कविहरूले, हाम्रो गोपी सरकारले भन्नुहुन्छ जीवन उपयोगी हुनुपर्छ कविता। कविता कविले ढाँट्नु हुँदैन। कवि भनेको ईश्वरले पठाएको सम्भाव हो, जुन समाजमा त्यो विसङ्गतिहरूलाई त्यो उजागर गर्न, अरू साधारण भुइँ मान्छेहरूलाई त्यो पेश गर्न, त्यो विचार दृष्टिकोणहरू दिन कविहरू उत्प्रेरित हुन्छ। उजागर गर्छ भावनामा हामीले त्यो कुरो पस्केर दिनुहुन्छ। त्यही कारणले कवि भनेको ईश्वरले पठाएको सम्भाव हो। र भूपी शेरचनले पनि यसै भन्थे, र ढाँट्नु हुँदैन, जीवनलाई एकदम हाम्रो समाजको उपयोगी हुनुपर्छ। हामीले देखेको कुराहरूको, समाजमा भएको कुराहरूलाई त्यो उदाहरण गर्न सक्नु, त्यो एउटा प्रतिभा हुनुपर्छ। त्यसलाई एउटा काव्यात्मक शैलीमा पेश गर्न सक्ने कविमा क्षमता हुनुपर्छ आदि त्यस्तै त्यस्तै कुराहरू हामी कवि परियारको यस कृतिमा हामी पाउँछौँ। र छोटो अलिकति यो विमोचन समारोहमा अलिकति अभिनन्दन गर्ने स्रष्टाहरूलाई अभिनन्दन गर्ने त्यो कार्यक्रम पनि मैले थप एउटा लिएको छु। र समाजमा गोरुबथानमा जन्मिएका अति प्रतिभाशील व्यक्ति हामी समक्ष आज उहाँले उपस्थिति गर्नुभएको छ। उहाँलाई हामी पत्रकारको पक्षबाट अभिनन्दन गरेर र एक दुईवटा अरू संस्थाहरूलाई पनि त्यो एउटा अभिनन्दन गर्ने एउटा हामीले जमर्को गरेका छौँ। र म आज मेरा अति प्रिय भाइ सुभाष सोजन नेपाली साहित्यका अति परिचित, हिजो अस्ति मात्र हामीले 20 अगस्त भारतवर्षभरि कुना कुनाको ठाउँमा हामीले भाषा मान्यता दिवसहरू हामीले मनायौँ। तर भाषा मान्यता दिवसमा कसले के कति आफ्नो अनुदान, के कति आफ्नो उहाँले अनुदान दिनुभएको छ, योगदान दिनुभएको छ, कुन कुन संस्थाले, कुन कुन व्यक्तिहरूले दिनुभएको छ, त्यो एउटा इतिहासमा अङ्कित दिनुपर्छ। हाम्रो अहिलेको पिँढीहरूले बुझ्दैन कोले भाषा, नेपाली भाषाले भारतवर्षमा मान्यता पाउनु भनेको ठुलो एउटा उपलब्धि हो हाम्रो भारतीय नेपाली साहित्य। गोर्खाल्यान्ड मागेको जस्तो होइन, गोर्खाल्यान्ड त अङ्कित छ, संविधानले दिएको कुरा छ, तर यसलाई त एमेन्डमेन्ट गर्नुपर्ने थियो। नेपाली भाषा त्यस्तो जटिल कुराहरूको केस्रा सङ्घ संस्थामा गएर जुन उहाँले साधना दिनुभएको छ, जुन उहाँले परिश्रम दिनुभएको छ, त्यो हामी सही दिँदै उहाँलाई यो इतिहास, भाषा मान्यताको इतिहासलाई जुन उहाँले हाम्रो समाजलाई दिनुभएको छ, यो स्वप्न देख्ने कुरामा आज हामी प्रतिष्ठानको पक्षबाट यो अभिनन्दन पत्र पढेर म सञ्जय प्रधानज्यूलाई पढेर र हाम्रा प्रतिष्ठानको अध्यक्ष आदरणीय प्रदीप गुरुङको बाहुलीबाट यो म प्रदान गर्न चाहन्छु। र एकछिन म सुभाष सोजनज्यूलाई म यहाँ मञ्चकी उहाँलाई बोलाउन चाहन्छु। हेमन्दास राई किराँत प्रतिष्ठान, हुलाक फागु गोरुबथान, जिल्ला कालिम्पोङ, जिटी, दिनाङ्क 28 अगस्त 2021। अभिनन्दन। शिवश्री सुभाष सोतार, अप्पर फागु गोरुबथान। नेपाली साहित्यको निरन्तर साधना, सेवा र सृजनामा आफ्नो प्रतिबद्धता र पहिचान जाहेर गर्दै नेपाली वाङ्मयलाई दिइरहनु भएको उल्लेखनीय योगदानको कदर गर्दै यहाँलाई सम्मानपूर्वक अभिनन्दन जनाउँदछौँ। धन्यवाद। अध्यक्ष प्रदीप गुरुङ, सचिव सिद्धम मुक्ता। हेमन्दास राई किराँतको मृत्युपछि एउटा ठुलो रिक्तता गोरुबथानमा देखा परेको छ। अचेल खेमाबाजीका कारणहरूले गर्दाखेरि साहित्य मुर्जाएको छ, सङ्गीत मुर्जाएको छ। त्यो बडो दुःखको कुरा हो।
किरात सरको मृत्युपछि किरात लेखनको बिडो थाम्ने व्यक्ति यहाँ देखिएन, न उनको परिवारमै देखियो, न अन्य महानुभावहरूबाट नै देखियो। तथापि यस्तो खडेरी परिरहेको स्थितिमा गोविन्द सरले जुन चाहिँ एउटा कृति प्रदान गर्नुभएको छ त्यो बडो प्रशंसनीय कार्य भएको छ। त्यसको प्रकाशन विशेष गरेर सेवानिवृत्त व्यक्तिले यस्तो कृति निकाल्नु चाहिँ यहाँका सुन्दै गएका युवा पिँढीलाई एउटा चुनौती हो। त्यो चुनौती चाहिँ यहाँको युवा पिँढीहरूले स्वीकार गरून् भनेर म अनुरोध गर्दछु। डुवर्सले आज जे सोच्छ गोरुबथानले त्यो चाहिँ भोलि मात्रै सोच्छ। डुवर्समा कतिजना कृतिकारहरूको शालिगहरू यहाँ बनेकै छ। किरात सर जस्ता मूर्धन्य साहित्यकारको एउटासम्म शालिग बनाउन नसक्नु गोरुबथानको सायद निष्क्रियता होला। अब यो निष्क्रियतालाई कसले हटाउने म अनुरोध गर्छु यहाँका साहित्यिक संस्थाहरूलाई। म त सेवानिवृत्त भएपछि मनसाइएको तपरास्त भएर कालिम्पोङ पुगेको छु र उनीहरूले पनि त्यति साथ दिँदैन। यहाँको साथीभाइहरूलाई म अनुरोध गर्छु डुवर्सबाट शिक्षा लिएर दया गरेर तपाईँहरूले किरात सरको एउटा शालिग बनाउने कार्यलाई चाहिँ बन्द गरिदिनुहोस्। किनभने किरात सरको जुन चाहिँ देन छ त्यो देन त भारतीय नेपाली साहित्यको सन्दर्भमा त ठुलो गार्डन हो। त्यो गार्डनलाई सम्हाल्ने काम गोरुबथानवासीले गरून्, यहाँका सचेत वर्गले गरून् र भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्छु र यहाँहरू सबैलाई म धन्यवाद दिन्छु मेरो कुरा सुनिदिनु भयो। विशेष गरेर मलाई मुख्य अतिथिको आसनमा बसाउनु भएर मेरो व्यक्तित्वको गरिमा बढाइदिनु भयो, त्यसको लागि सबैलाई म संस्थालाई धेरै धन्यवाद दिन्छु। एउटा अनुरोध म के गर्छु भने यो किरात हेमन्त दासलाई किरात साहित्य प्रतिष्ठान जुन चाहिँ छ यो प्रतिष्ठानको म सेवानिवृत्त हुनुभन्दा अगाडिसम्म सभापति थिएँ र अब यसलाई पुनर्गठन गरेर एउटा अनुरोध के गराउन चाहन्छु भने हाम्रो गोविन्द सरलाई मैले छोडेको ठाउँमा उहाँलाई स्थानमा राखिदिनु भयो भने यो संस्था अलिक सक्रिय होला। किनभने भौगोलिक दूरत्वको कारणले गर्दाखेरि म सहयोग पुर्याउन नसक्दा, तथापि बेलामा यस्तो कार्यक्रमतिर आएर तपाईँहरूको अगाडि दुई चार शब्द बोल्ने मौका पाएँ भने त्यो मेरो लागि गौरवको विषय हो भन्दै फेरि पनि आजको कवि आँसु कवि, म त सरलाई आँसु कवि भन्छु, नपढी कविता भन्नुहुन्छ। आँसु व्यङ्ग कविलाई मेरो पक्षबाट बधाई दिँदै सबैलाई बधाई दिँदै धन्यवाद दिँदै सबैलाई प्रणाम गर्दै मेरो छोटो भनाइलाई विशेष गर्छु। धन्यवाद। बहादुरहरू बाहिरिएपछि महाकालले सोधे हिमालयको कसम देखेन कतै वीरबहादुरहरूलाई। दार्जिलिङले सोधे महाकाल कसम भेटेन कतै बोलबहादुरहरूलाई। दिनेश र लाक्पा एउटै स्वर बोले। वाङचुक र छितेनले तिनकै साथ दिए। आमा र आजीलाई बिचमा थपिए। बहादुरहरू त्यही बता दिए। पालाले भने बालबहादुर देख्यो घोडी नि ज्याकेट मबाट किन्यो। ग्यास नम्बर हातभरि थियो। अब जिन्स प्यान्ट किन्छु बुट किन्छु भन्थ्यो। हामीहरू डोले नामक कसम धेरै कुरालाई म यहाँ नदेखेको। आमालाई आजीलाई गुनासो पोखे। थाकेको दरबारको यहाँ तोम्बा कान्थ्यो। अलिकति हाम्रो बिगाड्यो। दिन्छ भन्थ्यो इमानी मान्छे। बुद्धको कसम
ऊ कहाँ गयो गयो। अब्दुल जब्बार अली मोहम्मद आए। हमीम रजा बेग मियाँले एउटै सुनाए, बिस्किट ब्रेड और गोश्त खरीदनलाई हर रोज मन मालूम यहाँ तस्वीर लाता। कुछ रजा हमने विकल्प भी दिया था। अल्लाह को कसम वो ईमानदार था। कहाँ गयो अहिले हमको क्या पता है। राधेश्याम सौरीमान करोडीमल र निकमचन्द समेत सेठो तिरपाको काठ था। महीनों बारी कपड़ा था बदलता। जितना काम बनते उतना देता। कस कस मोल माल से कोई न फर्क पड़ता है। कंठा का साहब था। गणेश को कसम, लक्ष्मी को कसम, धेरै दिन के हामीले देखेन परदेश गए कि पढ्यो। क्षितिज घोष मोसाई र निताई बाबु जानेर पनि अन्धान भई बोले। सुन्दर छोरा थियो, ग्रेजुएट धनबहादुर। घरको हालत खराब थियो भनेर पिउन के पोस्टमा मैले दरखास्त गरेको। माथि साहेबको मैले फरवर्ड गरिदियो। आज पर्यन्त कोनो जवाब आएन। ठेरेको मैले पनि उसको हेरेन। माताकी कसम ऊ कहाँ जायो। रामवरुण गुप्ता र सीताराम भैया बाटी बिहारी साक्षी बनाएर बोले। प्रेमबहादुर हामीको राजसिंह थियो। प्रेमबहादुर हामीको अघि पान सिगरेट खान्थ्यो। प्रेमबहादुर हामीको दोकानबाट महिनावारी सागसब्जी लान्थ्यो। प्रेमबहादुर फल फूल और लिपस्टिक किनो और किनो और प्रेम से किन्थ्यो। मुखबली बदम चाय मसुचा आलू का चिप और भाजीको भुट्टा। वो तो हमेशा छप्टा बेटाकै खान्थ्यो। कस्तो नराम्रो थिएन प्रेमबहादुर। हामी पनि कटाउँथ्यो, बुट पालिस लाउँथ्यो। उबला टिम आफ्नै बिल खान्थ्यो, घरमै बिलान्थ्यो। हामी तो दुकान कम्पनीको सही मेन रोड दोनों तरफ दिन्थ्यो। सस्तो में देकर वो आफ्नो दोकान हामी गरेको वो माँ बाप बनेको सीताराम कसम, हनुमान कसम हाम्रो ठियाले वो आफ्नो देश गयो। बतासले सोच्यो और गोरीले सम्झ्यो। मै जस्तो फुर्ती त्यो चञ्चले थियो। पहाडको छोरो मेरो मित्र बहादुर। बतासिएर हुर्किएर अहिले डुल्दै होला कहाँ बनेर बहादुर। पहाड टोलायो र सुकायो। मै जस्तो हड्डी र कहिल्यै नजिक्ने अचल थियो मेरो भीमबहादुर। हिमालले खुक्रेका हात मार्दै सम्झे। मै जस्तो स्वच्छ र निर्मल थियो मेरो त्यो नाति दार्जिलिङ बहादुर। कुन भवनमा कसरी अहिले रङ फिल्मिँदा होला बनेर बहादुर। अनि शेषमा हाम्रो स्वर्गीय बुढामाको आत्मा शान्ति पाओस् भनिकन उहाँलाई डेडिकेट गरेर एउटा कविता हाम्रो कृष्णको म फुले। नवजात शिशु हो आमाको काखमा ममता र रहमले। किशोर बालकको गुरुवाको हातमा ज्ञानको विज्ञान खुले। तन्नेरी युवक म तरुणीको माया र मोहम्मद। अथवा मान्छे म छोराछोरीको धर्ममा कर्ममा हुँदै डाँडामा पुगे सेताम्ने भएर फुले। कर्ममै भुले, धर्ममै भुले अनि काकुरामा भुले। बुबा हजुर घर चढाइ आइसियोस्। बुबा हजुर घर चढाइ आइसियोस्। भाइलाई चक्लेट मलाई पितौरा मुमालाई छुर्पी ल्याइसियोस्। भाइलाई चक्लेट मलाई पितौरा मुमालाई छुर्पी ल्याइसियोस्। तर सवारी छिटो हाँकेर घर परिवारलाई ताकेर हतारमा कहिले नआइसियोस्। ढिलो भए गरी भइसियोस्। पितौरा चक्लेट केही नल्याइसियोस्। बेसी हतार गर्दा सवारी साधन दुर्घटनामा पर्दा
भाइको किरात राई र प्रतिष्ठान र साहित्य अकादमी संयुक्त आयोजनामा तपाईँले यही नै कार्यक्रम गराउन चाहनुहुन्छ भने हुन्छ, तर लागि पर्नु पर्यो। यो एकपल्ट आवेदन गरेर समग्र राख्नु भएन, एक महिना दुई महिनापछि के भयो भने फेरि सोध्नु पर्यो। किनभने हामीलाई धेरै त्यस्तो अब आवेदनहरू आइरहेको हुन्छ, जनावरलाई थाहा हुन पत्ता परिन्छ। र यसले गर्दा यो कुरो पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र गोरुबथान भोलिको दिनमा व्यापारमा पनि धेरै राम्रो हुन्छ, शिक्षामा पनि धेरै राम्रो हुन्छ। डुवर्सकाहरू गोरुबथानमा आश्रित छन् भोलि गएर। आज सबैले भन्नुभयो डुवर्स गोरुबथान भन्दा डुवर्सले पहिला सोचेको हुन्छ अनि गोरुबथान पछि हुन्छ। भोलिको दिनमा गोरुबथान पहिलो हुँदैछ। हेर्नुहोस्, यो कुरो तपाईँले सोचेर राख्नुहोस्। यहाँ मास्टर डिग्री कलेज माउ कलेज भन्दा पहिलो हुन्छ, किनकि यो गभर्मेन्ट कलेज हो। गभर्मेन्ट कलेजमा पोस्ट ग्रेजुएट खोल्ने प्रावधान छ र माग्नु पर्छ। तपाईँको यहाँ महकुमामा बिएड डिएलएड खोल्ने प्रावधान छ। ल कलेज तपाईँले माग्नु सक्नुहुन्छ, त्यो त लागि पर्नु पऱ्यो। गर्ल्स स्कुल माग्नु सक्नुहुन्छ, प्रत्येक महकुमा एउटा गर्ल्स स्कुल हुन्छ। त्यसो हुँदा सबै ठाउँको यो व्यापारमा शिक्षाको एउटा हक पनि हुन्छ। र मलाई लाग्छ यो ठाउँ हाम्रो एउटा राम्रो एउटा ठाउँ हो, यो डुवर्ससँग जोडिएको। म हाम्रो 1995 सालदेखि हाम्रो भूतपूर्व प्रधान अध्यापक हाम्रो प्रदीप गुरुङ सरसँग यहाँ भेट्न आइरहन्छु। 2004 सालमा साहित्य अध्ययन समितिले वार्तामा बोलाउँदाखेरि सर र म उपस्थित भएको थिएँ। र आज 17 वर्ष पछाडि पनि सरसँग सरको सानिध्य पाएको पनि मलाई एउटा आनन्द लाग्यो। तपाईँहरूसँग आएर मेरो विचार राख्नु पाएँ र यसको निम्ति आएर सबैलाई सबैप्रति यहाँ आयोजकप्रति आभार व्यक्त गर्दै मेरो यो छोटो विचार यही अन्त गर्छु। साझा साहित्य संरक्षणले हाम्रा केशवकी बाबाको कुरा गर्नुभयो। केशव प्रधान जस्ता व्यक्तित्वलाई, हाम्रा कलाकार मूर्तिकार हाम्रा अमीर सुन्दास जस्तालाई, हाम्रा सुभाष सोताङ जस्तो व्यक्तिहरूलाई, यो समाजको निर्माण गर्ने व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूलाई विभिन्न क्षेत्रमा दिएको अनुदानको त्यस्ता व्यक्तिहरूलाई आफूले आफ्नो समाजले पुरस्कारहरू प्रदान गरेर उहाँले ठुलो एउटा हाम्रो समाजलाई ठुलो एउटा मार्ग निर्देशन गर्नुभएको छ। त्यो मनग्राहिता प्रकट गर्न निम्ति हामी 10 राई प्रतिष्ठानले एउटा छोटो अभिनन्दन पत्र यहाँलाई उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। र कृपया तपाईँ दुईजना अध्यक्ष सचिवलाई म यहाँ अघि आएर र म यो अभिनन्दन पत्र पाठ गर्न निम्ति म सञ्जय प्रधानजीलाई उहाँलाई अनुरोध गर्दछु। हैमनदास राई किरात प्रतिष्ठान बुलाकपागो गोरुबथान जिल्ला कालेबुङ जिटिए दिनाङ्क 28 अगस्त 2021 अभिनन्दन। सेवामा अध्यक्ष सचिव साझा साहित्य संरक्षण संस्था पागो गोरुबथान कालेबुङ। साझा साहित्य संरक्षण संस्था गोरुबथानको साहित्यिक सामाजिक र सांस्कृतिक गतिविधिको समुन्नयनमा पुर्याएको योगदानले समाज उपकृत भएको ठहर गर्दछौँ। किरात प्रतिष्ठानले उपर्युक्त विविध पक्षलाई यहाँले पुर्याउनु भएको अग्रणी भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्दछौँ। गोरुबथानको विकासमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै हार्दिक अभिनन्दन जनाउँदछौँ। धन्यवाद। अध्यक्ष प्रदीप गुरुङ, सचिव सिद्धम मोक्तान। हिँडिरह्यो घुम्ती पुग्यो मोड्यो, हिँडिरह्यो घुम्ती पुग्यो मोड्यो। अब अर्को सुन्नु, शरणार्थी ठिटोलाई बाँच्दा बाँच्दा कहिले कहीँ बचाइ समेत रित्त हुन्छ, बाँच्दा बाँच्दा कहिले कहीँ बचाइ समेत रित्त हुन्छ, नाच्दा नाच्दा कहिले कहीँ नचाइ समेत तितो हुन्छ। तर बचाइ हराए पनि खोज्दै बाँच्नुपर्छ र त्यही बचाइ हो। नचाइ हराए पनि खोज्दै नाच्नुपर्छ र त्यही नचाइ। र गान्धीको सुन्नुहोस् एउटा, धोतीमा पनि गन्जीमा पनि कति साह्रो धनी विदेशमा, धोतीमा पनि गन्जीमा पनि कति साह्रो धनी विदेशमा। अब तेन्जिङ भारी बग्ने तर हिम्मत छ। हिजो मात्र सिद्धम सरसँग बातचित भएको थियो। सधैँ सरले
प्रायः सबै यो कार्यक्रमको भाग लिएर उहाँले जुन चाहिँ सहयोग पुर्याउनु भयो आयोजक समितिको पक्षबाट र उहाँले मलाई भन्नुभयो धन्यवाद ज्ञापन चाहिँ विशालजीले नै गरिदिनु परिवारको पक्षबाट भनेर भन्नुभयो। हुन त म यो साहित्यिक क्षेत्रमा उति बेसी सम्बन्धित छुइनँ, आफू पढ्यो अलिकति अन्य क्षेत्रको, र पनि सरले भन्नुभएको जुन चाहिँ विषयलाई मैले नकार्न सकिनँ र धन्यवाद म नै दिन्छु। हुन्छ सर भनेर मैले उहाँलाई भने र धन्यवादको क्रम विषयमा सुरु गर्दछु। कार्यक्रमको आजको सभाध्यक्ष श्रीमान गोपाल लेबन सरको अनुमति लिँदै आज थुप्रै वर्षको यो एउटा पर्खाइ भनौँ र त्यो पर्खाइ चाहिँ कस्तो पर्खाइ भन्दाखेरि मेरो बाबाको जुन चाहिँ यो एउटा कविता सङ्ग्रह साधारण रूपमा भन्नुपर्दा किताब निकाल्ने जुन चाहिँ एउटा उहाँको सोच थियो, त्यो सोच चाहिँ आज पुरा हुन गएको छ र यसको निम्ति म मात्र होइन सम्पूर्ण हामी परिवार आज हर्षित छौँ। र एकातिर अति प्रिय मेरो आमाको वर्षेनी पुरा भएको छैन, बित्नु भएको, तैपनि यहाँहरू आज बाबाको जुन चाहिँ किताबको विमोचनमा आउनुहुने, जति पनि हामीलाई माया गरेर साथ दिएर यहाँसम्म अहिलेसम्म बसेर साहित्यिक प्रोग्राम सुनिदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट साथसाथै सम्पूर्ण परिवार लगायत आयोजक समितिको पक्षबाट सर्वप्रथम सबैलाई म मुरी धन्यवाद दिन चाहन्छु। र आजको मुख्य अतिथि श्री प्रदीप सर, साथसाथै उहाँसँग आउनुभएको अतिथि, यो अविरल वर्षा बिहानदेखिको असजिलो बाटो अनि आफ्नो बहुमूल्य समयलाई पर सार्दै उहाँहरू यहाँ आइपुग्नु भएको छ र यतिकै बेरसम्म उहाँहरू बसिदिनु भएकोमा म उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा तराई भन्नै पर्दाखेरि तराई डुवर्स साथसाथै हाम्रो पहाडैबाट तिनै क्षेत्रबाट आफ्नो समयलाई पर सारेर यहाँ यो कार्यक्रमलाई सफल तुल्याइदिनु आउनुहुने जति पनि यहाँ दिग्गज व्यक्तिगत साहित्यमा अग्रज व्यक्तिहरू हुनुहुन्छ सबैलाई म मेरो पक्ष सायद आयोजक समितिको पक्षबाट मुरी धन्यवाद टक्राउँदछु। र राजनीतिक क्षेत्रबाट अघि आउनुहुने जति पनि यहाँ थिए राजनीतिक दलसँग सम्बन्धित व्यक्तिगतहरू, हुन त साहित्यिक कार्यक्रममा अलिकति नमिलेको हामीलाई भान हुन्छ, र पनि राजनीतिकले पनि एउटा समाजलाई केही हदसम्म अगाडि बढाइरहेको हुन्छ भन्ने ध्येयले उहाँहरू यहाँ आउनुभएको थियो। र उहाँहरूलाई पनि कविताले थुप्रैपल्ट बान भेटेर पनि यो यहाँ आएर बसेर धेरै बेरसम्म आफ्नो कविता यो साहित्य गोष्ठीमा बस्दिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँनिर आज मेरो गोरुबथान क्षेत्रको व्यक्ति विशेषहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, साथसाथै मेरो गाउँको बुजुर्ग मित्रगण दिदीबहिनी जसले साथमा साथ दिएर आज यो कार्यक्रमलाई पूर्ण रूपले सफल बनाइदिनु भएको छ, यहाँहरूलाई पनि म मेरो पक्षबाट साथै आयोजक समितिको पक्षबाट अति नै धन्यवाद दिन चाहन्छु। र धन्यवादकै क्रममा यो मसिना नानीहरूले रचिता पौडेली अनि निरुता राईले जुन चाहिँ डान्सहरू देखाएर तपाईँहरूलाई मनोरञ्जन तुल्याइदिनु भएकोमा नानीहरूलाई पनि म आयोजक समितिको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै मिडियाकर्मीका जति पनि मेरो साथी मेरो भाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। गोरुबथान वेब अनिल गोरुबथान, नमस्ते गोरुबथान,
हाम्रो आशिष साथी आशिष सरको जुन चाहिँ आफ्नै च्यानल छ ग्रुप, उहाँलाई सबैलाई एकैसँगमा सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिने क्रममा धेरै टाढोबाट यातायातको असुविधालाई पर सार्दै भए पनि यहाँ हामी कहाँ आएर गोरुबथानको यो सानोबडे एउटा हलमा आफ्नो ठुलो मञ्चलाई त्यागेर मञ्चमा बसिसकेको व्यक्तित्व जसले यहाँ आएर यो सानो मञ्चमा पनि हामीलाई हाम्रो निवेदनलाई नकार्न नसकेर स्वीकार्दै साथसाथै हाम्रो सर सितम सरको बातलाई काट्न नसकेर आएर हामीलाई यहाँ मनोरञ्जन दिनुहुने भाइ विक्की परियारलाई पनि हामी सम्पूर्ण गोरुबथानवासीको तर्फबाट नै मुरीमुरी धन्यवाद दिँदछौँ। र यो किताब जुन चाहिँ निकालिएको छ यो किताबको निकाल्दाखेरि एउटा कम्पोज डिटिपीको कामको हामीलाई जरुरत पर्दछ। र यो किताब मात्र होइन गोरुबथानको अन्य किताबहरूमा पनि धेरै अघिदेखि नै सहयोग पुर्याउँदै आइरहनु हुने मित्र सर प्रकाश सरलाई पनि म धन्यवाद दिँदछु यो किताबको जुन चाहिँ कम्पोज गर्नुभएको छ उहाँले। र यो किताब जुन चाहिँ निकाल्नुमा प्रेस गोरुबथानको युआरएस प्रिन्टिङ प्रेस उत्तम भाइलाई पनि आयोजक समितिको पक्षबाट म धन्यवाद दिन चाहन्छु। र यो किताबको आवरण छ आफैले धन्यवाद दिन त मिलिन्न, आवरण चाहिँ म स्वयंले नै गरेको थिएँ बाबाको यो किताब भनेर एउटा चिन्ह स्वरूप। र आवरण म आफैले गरेको छु, आफ्नो सके जतिसम्म मैले यसमा कोसिस गरेर बनाएको छु। र आज यसरी यो हल हामीलाई दिएर मालबस्तीमा एउटा जुन चाहिँ कार्यक्रम सम्पन्न हामीले गर्न सक्यौँ, यो हलको ठुलो भूमिका रहँदछ कुनै पनि कार्यक्रम सम्पन्न गर्नको निम्ति। र आज यो युसिएनआई चर्चको अन्डरमा पर्ने जुन चाहिँ यो हल छ यो हल हामीलाई प्रदान गर्नु भएर जुन चाहिँ कार्यक्रम सफल तुल्याउनु भएकोमा हामी आयोजक समिति उहाँलाई मुरीमुरी धन्यवाद दिँदछौँ। र सबैभन्दा अन्तमा जति पनि आज टाढोबाट यसरी हामी कहाँ आएर यो कार्यक्रमलाई सहयोग पुर्याइदिएर सफल तुल्याइदिनुहुने सम्पूर्ण मानवहरूमा एक मुष्टमा म हार्दिक धन्यवाद उहाँलाई टक्राउन चाहँदछु। र मेरो यो धन्यवादको क्रममा कहीँ कसैलाई छुटिन गए त्यसको निम्ति म क्षमा चाहन्छु। र उहाँहरूलाई पनि अप्रत्यक्ष रूपमा जो हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ अहिलेसम्म बसेर सहयोग पुर्याइदिनु भएकोमा अन्तमा मुरीमुरी धन्यवाद दिँदै आयोजक समिति अनि सम्पूर्ण परिवारको पक्षबाट यहाँलाई म धन्यवाद दिँदैछु। धन्यवाद। भाइबेन दास राई किराँत प्रतिष्ठानको तत्त्वदण्ड दाई गोविन्द परियारको निम्न दशकका लुङ्गोहरूको विमोचनको कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। र यो मञ्च स्वर्गीय बिपी राणा सरको स्मृतिमा गरिएको छ। यो सायद अघि भने जस्तै छेलिएर होला। स्वर्गीय बिपी राणा हाम्रा कमल भाइको पिता हुनुहुन्छ। स्वर्गीय बिपी राणा एक होनहार सामाजिक साहित्यिक राजनीतिक सबै क्षेत्रका एकजना महान हाम्रा बुजुर्ग हुनुहुन्थ्यो। र किन यो गोविन्दजीले किन स्मृति मञ्च चाहिँ राख्यो आजको यो विमोचन कार्यक्रममा भन्न खातिर सहरमा दाजु चाहिँ एउटै स्कुलमा काम गर्नुहुन्थ्यो अनि राजनीति पनि सँगै गर्नुहुन्थ्यो। प्रत्येक कुरामा उहाँहरू एकसाथ हुनुहुन्थ्यो। त्यसै कारण यो आज दाजुले राणा सरको सम्झना स्वरूपको स्मृति मञ्च राखिएको सायद मलाई चाहिँ त्यस्तो लाग्यो। र अब यो हतार छ
मलाई पनि हतार छ सुगरको मान्छे भात खाएर दबाई खानुपर्ने अब अहिलेसम्म टाङ्ग्यो कोही बात छैन देख्ने डाक्टरको लागि यो पनि र विशेष गरिकन मलाई आज यो कार्यक्रमको जुन एउटा अध्यक्षको दायित्व दिनुभयो र परिवार पक्षलाई म धन्यवाद टक्राउन चाहन्छु किन भन्दाखेरि दाई र हाम्रो सितम सर म कहाँ आइपुग्नु भयो र एउटा निमन्त्रणा दिएर भन्नु ठिकै छ निमन्त्रण राम्रै हो पछिबाट उहाँले भन्नुभयो कार्ड देखाएर यो कार्यक्रमको अध्यक्ष चाहिँ भाइ बस्दिनुपर्छ है भने म त अलमल्ल परेँ यस्तो कार्यक्रमको अध्यक्ष त अहिलेसम्म मैले गरेकै थिइनँ दाइ नाम यहाँ टिम छ अब त तिमी बस्नै पर्छ हुन्छ जेसीको मलाई आज बडा खुसी लागेको छ आनन्द लागेको छ गर्व लागेको छ यहाँ हाम्रा वरिष्ठ महान व्यक्तिहरू उपस्थित हुनुभएको छ कोही कालेबुङबाट आउनुभएको छ कोही डुवर्सबाट पूर्व डुवर्स पश्चिम डुवर्स सिलिगढी हाम्रा प्रोफेसरहरू हुनुहुन्छ उहाँ हाम्रा डाक्टर जीवन राणा सर हुनुहुन्छ उहाँहरूसँग सामने सामने मेरो परिचय व्यक्तिगत पनि यस्तै कार्यक्रमबाट म परिचित छु उहाँहरूसँग सँगसँगै हाम्रा बसन्त थापा सर उहाँको त्यो हराएको रोल नम्बर मलाई अझै पनि कस्तै छ हो बडा साह्रो मनपर्छ उहाँसँग मेरो पहिलेदेखिको चिनाजाना र उहाँलाई पनि म सम्मान गर्छु सँगसँगै हाम्रा कालेबुङबाट धाएर आउनुभयो यस्तो झरीमा बाटो त्यस्तै छ लाभा अङ्गला यो निमबस्तीको बाटो भएर आउनु भयो आए भनेको सरले हाम्रो प्रदीप सर हाम्रा पूर्व जुटिबीर हाई स्कुलका प्रधान शिक्षक अनि अहिले त अवकाश प्राप्त ग्रहण गर्नु भइसकेको छ र साहित्य क्षेत्रमा सर जतिन्जेल यहाँ गोरुबथानमा रहनुभयो त्यतिन्जेलसम्म उहाँले धेरै नै साहित्यको कार्यक्रमलाई अगाडि बढाउँदै लानुभएको थियो र सायद अघि सरले भन्नुभयो जुन कुरो गोरुबथानले अब यो पिँढीले नयाँ पिँढीले यो जिम्मेवारी लिनुपर्छ भन्ने जुन उहाँले आफ्नो एउटा वचन यहाँ राख्नुभयो त्यो सही कुरा हो यस कुरालाई म समर्थन गर्दछु र निश्चयले गर्नुपर्छ भन्ने कुरालाई पनि म जोड दिन्छु र यो सरले भन्नुभएको कुरालाई हामी यहाँ पिँढीले अहिलेको भर्खरै आउँदै गरेको जुन लेखिकाहरू हुनुहुन्छ उहाँहरूले यसलाई ध्यान दिएर अघि बढाउनुपर्छ किनभने हाइबन दसराई किरात जस्तो यो गाउँ यो ठाउँ हामी भन्छौँ बेला बेलामा बाख्राकोटमा गयौँ भने हामी भन्छौँ बद्री धाम त्यसरी नै हामी गोरुबथानमा आइपुग्यौँ भने हामी भन्छौँ हाइबन दसराई किरातको धाम यस्तो ठाउँमा हाम्रो वरिष्ठ कथाकार लेखकहरू जन्मिनुपर्ने एउटा दुःखकै कुरो छ चिन्ताकै कुरो छ र जस्तै अब हामीले सहुलियतहरू के पाउँदैछौँ अघि हाम्रो यहाँ राणा सर डाक्टर जीवन राणा सरले भन्नुभयो यो कुरालाई हामीले हाम्रो दिमागमा राख्नुपर्छ र कसरी हामीले हाम्रो भाषा र साहित्यलाई अगाडि बढाउनुपर्छ यो कुरा पनि चिन्तन गर्ने विषय छ यो कुरालाई पनि हामीले गहन गर्नुपर्छ र लिनुपर्छ र हामी अघि बढ्नुपर्छ र अन्तमा अब हाम्रो विशेष यहाँ सुभाष सोताङ है उहाँले 3वटा कृति दिनु भइसकेको छ अब यस्तै कृति अरूहरूले पनि दिन सक्छ र अन्तमा मलाई आफै गर्व लाग्दैछ किनभने यहाँ वरिष्ठ व्यक्तिहरूको छेउमा म आफै म त एउटा साधारण कुनै लेखक पनि होइन कविता पनि लेख्नु जान्दिनँ कथा पनि लेख्नु सक्दिनँ तर म पाठकको रूपमा चाहिँ म अवश्य हुँ म प्रत्येकको कथा कविता सबै नै पढ्छु मैले पढ्छु तर फेरि बिर्सी पनि हाल्छ जेसीको तर मलाई त्यसमा एउटा लगन छ मेरो प्रयास पढ्दैछु अहिले पनि भर्खरैको दोहोरै पढ्दैछु च्याख्रुको डायरीको घरमा अहिले पढ्दै थिएँ हो त्यहाँ पढ्दै जाँदाखेरि बद्रेश्वरको सम्झना आउँछ है यस्तै कुराहरू छ र अब सबैलाई धन्यवाद दिन चाहन्छु सबैलाई हतार मलाई पनि हतार र यसरी आज मैले यहाँ दुईवटा कुरा तपाईँहरूको अगाडि राखेँ कहीँ त्रुटि भुल गए क्षमा चाहन्छु
र सबैलाई आजको यति दिनसम्म तपाईँहरू धैर्य धारण गरेर बसिदिनु भयो र यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा मेरो व्यक्तिगत तपाईँहरूलाई धन्यवाद टक्राउँदै मेरो आफ्नो भनाइ यही अन्त गर्दछु र आजको कार्यक्रम पनि यही समाप्त भएको भन्ने हो तपाईँहरूलाई घोषणा गर्दछु। धन्यवाद। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ गोरुबथान वेब अनलाइन च्यानललाई, जहाँ हामी यहाँ उपस्थित भइसकेका छौँ मालबस्तीको मल्टिपर्पोज हलमा। र आज हामी यहाँ किन उपस्थित छौँ भन्दा आज निम्न नसकेका फिलोङ्गाहरू कविताको विमोचन कार्यक्रम रहेको थियो र यस कार्यक्रममा आज हामीसँग कवि हुनुहुन्छ गोविन्द परियार सर। उहाँसँग हामी केही छोटो कुराकानी गर्नेछौँ र यस कुराकानी सँगसँगै म हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सर। धन्यवाद यहाँलाई। विशेष गरी सरलाई धेरै धेरै बधाई, आज विमोचन कार्यक्रम सम्पन्न भयो। अनि हजुर कतिको खुसी हुनुहुन्छ आजको कार्यक्रमबारे केही बताइदिनुहोस् न। आज म औधी खुसी छु भन्नु पऱ्यो। सिन्काहरू मैले जलाउने हो, तर फेरि अब म माचिसको सिन्का जलाउँ नजलाउँ, तर एउटा माचिसको सिन्काले मलाई जलाउन भने अकाट्य छ। त्यो त्यति बेलै मैले त्यो देखेर लेखेको र यस्तै कारणले होला मलाई अब मेरो साथीहरूले आँसु कवि भनेको र प्राय अब यस्तो कविताहरू लेख्ने गर्छु। यस्तै कविता नै अब मलाई मन पनि पर्छ। हजुर सरको जुन कविताहरू जे देख्यो त्यो नै एउटा साहित्य कविताद्वारा प्रस्तुत हुने गर्दछ है। अनि हजुरलाई अब जति पनि आउँदो समाजमा अब कविहरू जन्मिरहेको छ है, युवा कवि अनि साहित्यकारहरू जन्मिरहेको छ, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो सन्देश दिन चाहनुहुन्छ? अब युवा कविहरू भन्दाखेरि अहिले म यहाँ बसेको त धेरै भयो, त कविताहरू सुनाउने छ, 2-4जना बहिनीहरू पनि छन्, 2जना भाइहरू पनि छन्, तर उनीहरू यद्यपि त्यसको पछि लागि परेको चाहिँ म देख्दिनँ। यसो प्रोग्रामतिर आएर उनीहरूले 1-2वटा कविता चाहिँ सुनाउने गर्छन्, तर कसैले यसरी सङ्ग्रह निकाल्छ भन्ने चाहिँ मैले अहिलेसम्म थाहा पाएको छुइनँ। र 1-2जना चाहिँ मैले भन्दैछु अब कविताहरू लेख्नुहुन्छ, सङ्ग्रह पनि निकाल्ने सोच राख्नुहोस्। जस्तो कि म कविता सुनाउँदा प्राय साथीहरूले यहीँ लेनिन भाइ हुनुहुन्छ, महेश्वर प्रधान हुनुहुन्छ, उहाँले मलाई भनिरहनुहुन्थ्यो यसरी मेरो कविताहरू सुनेपछि, सरकोमा त थुप्रै कविता चाहिँ एउटा सङ्ग्रह निकाल्नुहोस् न भने यहाँ भाइहरूकै परामर्श, यहाँ भाइहरूकै झकझकाइले गर्दाखेरि मेरो यो कविता पनि निस्केको हो। हजुर सर, तपाईँको बहुमूल्य समयको लागि धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनमा पनि सरकोबाट यस्तै कृतिहरू जन्मिरहोस्, साहित्यमा टेवा पुग्दै जाओस्, गोरुबथानको नामलाई अझै उचाइमा लिएर जान सकोस् भन्ने सुस्वास्थ्यको कामना पनि गर्छौँ। सरलाई धेरै धेरै धन्यवाद। हुन्छ, यहाँको च्यानललाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हस् त, धन्यवाद दर्शकवृन्द, तपाईँहरूले समय दिनुभयो हामीलाई। यो छोटो समयमा हजुरसँग यो छोटो कुराकानी राख्ने मौका पायौँ। धन्यवाद छ सबैलाई। Press the bell icon on the YouTube app and never miss another update.